नमस्ते सम्पूर्ण साथीहरुमा VST मा मेन र वुमेन जोडियो भने साथीहरु लाग्यो भने ए भने अथवा यो भने भन्ने अर्थ दिन्छ। VST भनेको साथीहरुले बुझिसक्नु भएको छ। खादाको दा हटाएर जुन खा मात्र बच्छ त्यसलाई चाहिँ VST भनिन्छ। VST प्लस मेन र वुमेन ए भने यो भने भन्ने अर्थ दिन्छ। साथीहरुले ध्यान दिनु होला। यहाँ केही उदाहरणहरु दिएको छ। ओल्गुबुल फादुमेन भन्छ। ओल्गुबुल फादुमेन भनेको तल पाए भने ओसुल सागो सिफायो भन्छ। कपडा किन्न मन छ भनेको। त्यसै गरेर फिगोन हामेन भन्छ। थकाइ लाग्यो भने सिसेयो भन्छ आराम गर्नुहोस् भनेको। सिगानी इसुमेन भन्छ समय भयो भने एङुल खाम्निदा भन्छ यात्रामा जान्छु भनेको। यसरी साथीहरुले बुझ्नुपर्ने कुरा VST प्लस मेन र वुमेन ए भने अथवा यो भने भन्ने अर्थ चाहिँ यसले दिन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। यो पनि इम्पोर्टेन्ट ग्रामर हो है साथीहरु।